शुभम भाइ के छ खबर? हामी यस्तै छ મિત્રો यस्तै हो यहाँ जाउँ होइन माथि जाने बस ल पहिला खाऊ न त्यसो बताउनु ओके या ओके बोका न ओ सुनो भाइ ओ पहिला टेबल लग्यो न हाम्रो पिज्जा ल्याउँदैछ त्यहाँनिर ल त्यो कोल्ड ड्रिङ्क बोकिदियो 3 कम्बो पिज्जा आउँदैछ 3 कम्बो हाम्रो 3 कम्बो पिज्जा आउँदैछ ओ झरे कम्बो पिज्जा ओपन गर त ओपन गर न खाने हो मिटमाले अब चिकन होला चिकन किन आत्तेको भाइ चाहिँ छिबोको खाँदै गर न जति हुन्छ हुन्छ नि अरे एकदम नसर त्यहाँ राख न त्यहाँ राख न यस्तै हाम्रो खुवाई भनेको हेर भाइ यति पिज्जामा महापुरुषले उयो एक ड्याम सुल्काउनु भयो यहाँ अर्को पुरुषले मेरो पनि यहीँ छ त्यसमा हिसाब म पनि छु चिन्ता गर्नु पर्दैन यहाँनिर छ डेन्जर मान्छे $1 meter pizza fun only for 17 पिज्जा कि
1 मिटर पिज्जा अलिक माथि एउटा ल्याउन यहाँ यस्तो गरेर ल्याउन यता यता यो चाहिँ खाइसकेको पिज्जा एम्टी बार भयो जिन्दगीमा चाहिँ आज अनुभव भयो कि पैसा वसुल पिज्जा भन्ने चाहिँ आज खायो हामी 3 भाइले भाइ कस्तो लाग्यो भन्दा तातो गइरहेको छ मेरो पिज्जा देखेर हो त ह्याप्पी ज्वरो आएर मलाई झन् यहाँ पिज्जा खाएर अन्त खाएर होइन देखेर चाहिँ 1 मिटर भनेको यहाँ हो अन्त साथी 1 मिटर पिज्जा खानुहुन्छ अन्त कति रे भाइ 1 मिटर हो पिज्जा त के भएर तिम्रो हालत यति लाग्छ त्यो पिज्जा होइन हालत के भएर तिम्रो तातो गइरहेको छ पिज्जा देखेर बाई बाई सिटी सेन्टर बाई बाई सिटी सेन्टर